आज केही खास कुराहरू हजुरहरूको समक्ष राख्न गइरहेको छु। त्यो खास कुरा के हो भने यो जुन विश्वभरि प्राणीहरू त धेरै छन्, तर त्यस प्राणी मध्ये मानव प्राणी एक बेग्लै खालको प्राणी हो, जुन प्राणी भित्र एक अनमोल रत्न रहेको छ। जुन अनमोल रत्न अनुभवको अभावमा मानिस मूल ठाउँबाट कहीं अन्यत्र गएको जस्तो मलाई महसुस हुन्छ। खास गरेर जबसम्म मनुष्य जुन अन्यत्र फैल्नु भएको छ, त्यसबाट नियन्त्रित भई जबसम्म त्यो मूलमा आउन सक्नुहुन्न, तबसम्म मानिसलाई एक अर्को प्रति शंका उपशंका प्रकट भइरहन्छ र त्यो शंकाले एक दिन उनको जीवन त्यो दुवैजनाको बीचको मानिसको अर्थात् त्यो दुवैजना भित्रको मानिसभित्र केही त्यो शंकाले दुर्घटना निम्त्याउन सक्छ र त्यही भइरहेको छ यो संसारमा। यो संसारमा कुनै चीजको कमी छैन, मात्र त्यो मूलको अनुभवको कमी छ। जुन अनुभव गर्नको लागि पनि मानिस अत्यधिक प्रयत्न गरिराख्नु भएको छ र पनि त्यहाँ पुग्न सकिराख्नु भएको छैन कि जस्तो मलाई व्यक्तिगत महसुस भइरहेको छ। त्यहाँ यदि मनुष्य पुग्नु भयो भने यो विश्वभरि जुन मारकाट हुन्छ, चाहे त्यो कुनै पनि सम्प्रदायको व्यक्ति होस्, कुनै पनि मजहबको व्यक्ति होस्, चाहे कुनै पनि समूहको व्यक्ति होस्, यो जुन मारकाट जुन हुन्छ त्यो बिल्कुल त्यो बन्द हुन्थ्यो र एक मनुष्य अर्को मनुष्यलाई देख्न साथ सीधा बन्दगी गर्नुहुन्थ्यो। त्यो भइरहेको देखिँदैन संसारमा। देखिन्छ, इमानदार पनि देखिन्छ, कलाकार पनि देखिन्छ, विभिन्न पक्षबाट आएका व्यक्तित्वहरू पनि देखिन्छ, तर त्यो देखिँदैन जुन चीज देख्नु पर्ने हो। यही यथार्थ कुरा सदादेखि आदि अनादिदेखि केही यथार्थता व्यक्तिभित्र अनुभव भएका कुराहरू राख्ने व्यक्तिहरू पनि आदि अनादिदेखि आइराख्नु भएको छ। तर जुन बेलामा सुरुमा यथार्थ कुरा राख्ने आफ्नो अमूल्य आफैभित्र
रत्नको कुरा गर्ने व्यक्तिको संख्या अल्प भएको कारण बहुसंख्य व्यक्तिहरूले उहाँलाई पागल या विभिन्न किसिमको उहाँप्रति लान्छना, विभिन्न किसिमको पाखण्डपन भनेर उहाँलाई दुःख दिँदै आइरहेको देखिन्छ। वास्तवमा यस्तो हुनुको कारण समाज, हाम्रो समाज रूपी विश्व समाज त्यो मूल धाराबाट, मूल तत्त्वबाट वास्तवमा भन्ने हो भने अनभिज्ञ रहेको देखिन्छ, जसको कारण त्यो विज्ञ अनमोल रत्नको विज्ञ व्यक्तिलाई चारैतिरबाट दबाव आउँछ र ऊ त्यो व्यक्ति सत्य यथार्थ मूल स्थानमा रहेर पनि यो संसारबाट त्यो ज्ञानको मूल कुरा खोल्न बाट र खोलिसकेको कुरालाई पनि समाजलाई त्यो दिनबाट उहाँ केही कमी नै रहेर उहाँलाई यो संसारमा त्यति सम्पर्कमा, त्यति राम्रोसँग बुझ्नमा नआइदिकन नै उनको समय समाप्त भएको देखिन्छ। वास्तवमा भन्ने नै हो भने यो समाजमा मनुष्यको जुनी प्राप्त पश्चात मनुष्यले त्यो आफूभित्र भएका ऋषिमुनिहरूले जुन अनुभव गर्नुभएका, सन्त साधुहरूले जुन अनुभव गर्नुभएका अनमोल रत्न जो आफूभित्र रहेको छ, त्यो रत्नको खोज व्यक्तिले गर्नु पर्थ्यो। तर त्यसप्रति मानिसको चासो नदेखिएको होइन, देखिन्छ, तर कहीँ अन्यत्र बाहिर शरीरमा देखिन्छ, शरीरको बाहिरी आवरणमा देखिन्छ, शब्दमा देखिन्छ, त्यो व्यवहारमा देखिँदैन। जबसम्म त्यो व्यवहारमा देखिँदैन त्यो कुरा, तबसम्म विश्वमा शान्ति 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 जति सुवर्ण अक्षरमा लेखे पनि शान्ति चाहिँ वास्तविक शान्ति मनुष्य जुनी पाएर पनि मनुष्यले पाउला जस्तो मलाई महसुस हुँदैन। किनभनेदेखि मनुष्य हरेक व्यक्तिले यो जुन अनमोल रत्न जुन हामी पाएका छौं, यो शुभ अवसर जुन हामी मनुष्यका जुनी जुन पाएका छौं, त्यसको ऋषिमुनिहरूले दिनुभएका उपदेश जस्तै सन्त कबीरले दिनुभएको छ, सूखा रूखा खाइके ठंडा पानी पी, देख बिरानी चोपरी मत ललचाओ जी। सूखा रूखा कति स्पष्ट रूपमा भन्नुभएको छ, तर हामीलाई चाहिएको छ तेल मसला, स्वादिलो तरकारी। त्यति मात्रै होइन, यहाँसम्म कि एक जीवले अर्को जीवको भोजन जबसम्म गर्नुहुन्न तबसम्म उसलाई आत्मामा शान्ति हुँदैन। यहाँ सद्गुरु कबीर करिब 600 वर्ष पहिले त्यो अनमोल रत्नको अनुभवी आउनुभएको थियो र उहाँले सूत्र पनि बताएर जानुभयो, मार्ग पनि देखाएर जानुभयो। पन्थको अर्थ हुन्छ रास्ता, बाटो, मार्ग, वे।
त्यो पनि देखाएर जानुभयो कि यो मार्ग तिमी हिँड्यौ भनेदेखि तिमीहरू मैले पुगेको ठाउँमा तिमी पुग्छौ र तिमीलाई मलाई जस्तै अनुभव हुनेछ। तर मनुष्य चाहिँ सुखा रुखामा आफूलाई केन्द्रित गर्न सक्नु भएन। परिणाम मान्छे बाहिरमुखी हुँदै गयो। जात जातिमा विभाजन भयो, सम्प्रदायमा विभाजन भयो। अहिले विभिन्न जातहरूका समूहहरू छन्, विभिन्न सम्प्रदायका समूहहरू छन्, विभिन्न धर्मका समूहहरू छन्। यी साराको सारा मूल स्थानमा जाने बाटो सद्गुरु कबीर साहबले देखाइदिए पनि मनुष्यले त्यहाँसम्म पुग्न प्रयास त नगरेको होइन, गर्नुभएको छ र पनि त्यसमा आडम्बर केही वास्तविकतासँगबाट अपरिचित रहेका देखिन्छन्। यस्तो कुराहरूले गर्दा नै हाम्रो समाज हामी यस्तो सुवर्ण अनमोल जन्म पाएर पनि हामी नजाने विभिन्न कष्टका भागीदार बन्दै आइरहेका छौँ। त्यहाँ पुग्नु जरुरी थियो। यस्तो सुन्दर मस्तिष्क, शब्द, शरीर हरेक कुराले भरपूर नभएका एउटा प्याकेजमा मनुष्यको जन्म, महिला पुरुषको रूपमा शरीर, हरेक कुरा मनुष्यले भुर्न, बच्चा, युवा अनि वृद्ध हरेक स्टेज पार गर्दै यो मनुष्यको जन्म मनुष्यले पार गर्दैछन् र पाएर पार गर्दैछन्। र पनि मनुष्यभित्र न मान छ, न मर्यादा छ, न ठुलो सानोको कुनै भ्यालु छ। हरेक कुरा जान्नको लागि, बुझ्नको लागि, कसैको गहिराइमा पुग्नको लागि त्यो व्यक्ति पहिले उहाँको अध्ययन गर्नुपर्ने हुन्छ। त्यसपछि मात्रै त्यो सही हो या गलत हो, अनि त्यसपछि कुनै उहाँप्रति कुनै लगाव, उहाँप्रति कुनै दबाव दिनुपर्ने हुन्छ। यदि सही बाटो छ, सही मार्ग छ र त्यो आफूलाई पनि चाहिन्छ भनेदेखि आफू पनि त्यो मार्गमा जानु उत्तम हुन्छ। आज त्यही मार्गलाई हामीले अपनाउन नसकेका कारण आज संसारमा हिंसाको मार्ग, हिंसाका बाटो अपनाउने व्यक्तिहरूको मात्रा, संख्या अत्याधिक बढ्दै गइरहेको अवस्था छ, जसलाई नियन्त्रण गर्न सरकारलाई पनि धौधौ परिरहेको अवस्था छ। समाज नियन्त्रणमा छैन, समाज अनियन्त्रित भएको अवस्था छ। त्यहाँ नियन्त्रण गर्नको लागि, सही मार्ग निर्देश गर्नको लागि साधु सन्तहरू पुग्नुहुन्छ, सत्संग सुनाउनुहुन्छ। तर त्यसमा पनि दिव्य अर्थात् मूल स्थानमा पुगेका केही सन्तहरूको अहिले पनि अभाव देखिन्छ, जसको कारण श्रोता र वक्ता दुवैमा केही न केही द्वन्द्व, केही न केही पारदर्शिता नभएको कारण पनि समाजमा जुन मानवको विषयमा जुन चिन्तन हुनु पर्थ्यो, मानवको जुन मान मर्यादा हुनु पर्थ्यो र यो जन्म सफल गर्नको लागि जुन सद्गुरु कबीरले बताउनु भएको मार्गहरू छन्, त्यो बुझ्नु पर्थ्यो, त्यो चाहिँ हामीलाई त्यो बुझ्नमा आइरहेको छैन। र हामी यो जन्म अनमोल जुनी पाएर पनि, हामी सबै कुरा अनमोल गुरु पनि पाएर, सद्गुरु कबीर जस्तो महान गुरु पाएर पनि हामी चाहिँ अनाथ, असहाय र अज्ञानी जस्तो भएर दुःखका भागीदार भई विभिन्न कष्टको सामना गर्नु बाध्य भएको छ।
तसर्थ मेरो हार्दिक अनुरोध के छ भनेदेखि सद्गुरु कबीरले जुन दर्शन दिनुभएको छ, सुखा रुखा खाइके ठन्डा पानी पी देख बिरानी चोपडी मत ललचाओ जी भन्नुभएको छ कि सुखा रुखा खायो भनेदेखि हामीलाई ब्लड प्रेसरको दबाई, सुगरको दबाई या अनावश्यक बोली, अनावश्यक कुरा हामीलाई गर्नु पर्दैन। हामी आफूमा नियन्त्रित हुन्छौँ र आफू मूल ठाउँमा पुग्नको लागि हामीलाई मन मस्तिष्कले सहयोग गर्नेछ। र हामी जुन अनियन्त्रितको अर्थमा हामी जुन चोपडी भन्नुभएको छ, छालालाई चामलाई भन्नुभएको, जुन हामी सुन्दरतामा, युवापनमा, युवतीपनमा जहाँ बाहिरी जुन हामी देखेर उसलाई चाहिँ आकर्षित हुन्छौँ र त्यसमा आसक्त हुन्छौँ, त्यसबाट हामी जोगिन पाउँछौँ र मूल स्थानमा पुग्न पाउँछौँ। यही दुई शब्दको साथ आजको सत्सङ्गबाट म बिहान बिदा चाहन्छु। समय अनुकूल भए पुनः उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा पाऊँ। हवस् त, सायै बन्दगी।